नमस्कार दर्शकवृन्द, आज म तपाईलाई लुम्बिनी तर्फ लैजाँदै छु। लुम्बिनीको मनोरम दृश्यहरूमा कैद गरिएका विभिन्न भिडियोहरूलाई तपाईँको बिचमा देखाउनेछु। यो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिन अनुरोध गर्छौँ। बाँकी भिडियो तपाईँहरूका लागि। म यतिखेर लुम्बिनीमा छु। लुम्बिनीमा यहाँ चाहिँ विश्व शान्तिका लागि ओलम्पिकमा देखाइने जुन आगो हो त्यो आगोको दीप यहीँ छ। यहीबाट चाहिँ ओलम्पिकको लागि शान्तिको कामना गरिन्छ भने विश्व शान्तिको कामना चाहिँ गरिएको छ यो दीपबाट। र यो चाहिँ जल विहारको लागि एकदमै रमाइलो, एकदमै पर्यटकीय क्षेत्र, एकदमै आनन्दको क्षण, शान्तिको क्षणको लागि यो जल विहार एकदमै राम्रो रहेको छ। मुख्य क्षेत्रमा प्रवेश गर्दैछौँ। यो चाहिँ गेट हो। अनि त्यसपछि हामी अब यहाँबाट जुत्ता फुकालेर त्यो घरमा चाहिँ राख्नुपर्दो रहेछ। हामी त्यहाँ चाहिँ जाँदैछौँ। जुत्ता चाहिँ यहाँ राख्ने काम भइ हुँदैछ। जानको लागि चाहिँ जुत्ता खोलेर खुट्टा धुँदै हुनुहुन्छ। बुद्ध को चाहिँ यो अशोक स्तम्भ, बुद्ध जन्मस्थलमा हामी प्रवेश गरिसकेका छौँ। एकदमै रमाइलो, एकदमै सुन्दर स्थान छ। यो ठाउँमा चाहिँ जाँदैछौँ हामी। सुटिङहरू भइराखेको छ, एकदमै बत्तीहरू बलेको छ, एकदम सुन्दर सुन्दर महसुस भइराखेको छ हेर्दाखेरि आँखाहरूमा। यो भग्नावशेष हो। यहाँ चाहिँ त्यसमा चाहिँ नगइदिनु होला भनेर लेखेको छ। धनुर्वा निषेधी क्षेत्र, यो भग्नावशेषमाथि नचढिदिनु होला भनेर छ। तत्कालीन शाक्य वंशले चाहिँ राज्य गरेको ठाउँ, गौतम बुद्ध, मायादेवी, मायादेवी आएर चाहिँ बसेको त्यो रुख भन्ने छ। हामी यहाँको लुम्बिनी क्षेत्रको सबै भ्रमण गरेर हेरेर चाहिँ हामी फर्किन थालेका छौँ। एकदमै ऐतिहासिक ठाउँ, एकदमै एउटा पर्यटकीय हिसाबले विश्वमै अग्रणी स्थानमा रहेको यो लुम्बिनी क्षेत्र, जहाँ चाहिँ पुराना पुरातात्विक कुराहरू पनि यहाँ देखिन्छन्। त्यसैले यहाँ आउनको लागि एक दिनको पुरै प्याकेज मिलाएर आउन सकियो भने यहाँ चाहिँ एकदम आनन्द लिन सकिन्छ। यो सुन्दर भूमि विश्व शान्तिका लागि एउटा चाहिँ उद्गम स्थलका रूपमा रहेको यो ठाउँ लुम्बिनी क्षेत्र निकै नै एकदमै रमणीय वातावरणमा, एकदमै रमाइलो वातावरणमा चाहिँ रहेको छ। यहाँ चाहिँ आउनका लागि चाहिँ भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पनि बनिसकेको छ। त्यसै गरी भैरवा विमानस्थल डोमेस्टिक पनि छ। त्यसै गरी बुटोलबाट यहाँ आउन सकिन्छ। विभिन्न खालका सेवा सुविधा, एकदम होटलहरू पनि रहेका छन्। एकदमै सुन्दर शान्ति भूमिमा हामीले पाइला टेक्यौँ र यहाँको एकदमै अविस्मरणीय भयो। यसको बारेमा अलिकति सरले भनिदिनु न, कस्तो लाग्यो तपाईँलाई चाहिँ? पक्कै पनि यो गौतम बुद्ध जन्मेको स्थान भारतले चाहिँ के भन्छ भने, मेरो चाहिँ उसमा भारतमा जन्मिनु भएको बुद्ध गौतम बुद्ध भन्छन् भने, हामी नेपालीहरूले के भन्छौँ भने, हाम्रो लुम्बिनी प्रदेशको बुटवलमा यहीँ चाहिँ गौतम बुद्धको चाहिँ जन्मस्थल हो भन्छ। भनेपछि भारतले चाहिँ उसले किनभने आफ्नो पर्यटकहरू भित्राउनका निमित्त गौतम बुद्ध चाहिँ भारतमा जन्मिनु भएको हो भन्छ। भनेपछि वास्तविक हामीले चाहिँ परापूर्व कालदेखि हामी जति कक्षा एकदेखि पढ्दै आएका थियौँ, हामीले पढ्दाखेरि चाहिँ नेपालमै गौतम बुद्धको जन्मस्थान हो लुम्बिनी प्रदेशमा, लुम्बिनी जिल्लामा चाहिँ, त्यति बेलाको लुम्बिनी जिल्ला, आज चाहिँ हाम्रो चाहिँ लुम्बिनीमा चाहिँ गौतम बुद्धको जन्मस्थल र शान्ति, नेपाल र शान्त भूभाग भएको ठाउँ नेपालमै हो र गौतम बुद्धको जन्म चाहिँ हाम्रो लुम्बिनीमै भएको हो भन्न चाहिँ म चाहन्छु। र एकदम शान्त यो जन्म मैले चाहिँ जन्मेदेखि आज मात्र यो गौतम बुद्ध जन्मेको ठाउँमा पाइला टेक्न सफल भइयो।
यो किनभने सामुदायिक रेडियो प्रसारक सङ्घ अग्रको जुन चाहिँ केन्द्रीय कार्य समितिको बैठक बस्यो त्यो सिलसिलामा आज हामीले लुम्बिनी प्रदेशको गौतम बुद्ध जन्मेको ठाउँमा आज हामीले चाहिँ पाइला टेक्ने एउटा अवसर पायो। हुन्छ, हस् धन्यवाद, थ्याङ्क्स। लुम्बिनी क्षेत्रलाई अब विदाई गर्दै हामी यो प्रमुख गेटबाट अगाडि बढिराखेका छौँ। अन्त सर, म यो अकुराबको यो भ्रमणको बेला हामी अकुराबको साधारण सभाको लागि जुन मिटिङ आयोजन गरिएको थियो, नियमित मिटिङ, त्यो मिटिङ सकाएर हामी चाहिँ लुम्बिनी भ्रमण गरेर अब चाहिँ हामी फर्किँदैछौँ। दर्शकवृन्द, यो अगाडिको जलविहार गर्ने ठाउँ हो। यहाँ जलविहारका लागि आन्तरिक तथा बाह्य पर्यटकहरूले ढुङ्गामा बसेर सैर गर्ने गर्छन्। त्यही क्रममा आज हामी पनि अवेर भइसकेको छ, साँझको समय छ, र पनि हाम्रो मन रोक्नै सकेन एउटा जलविहार गर्ने सुअवसरलाई हामीले पनि समयको सदुपयोग गरेर जलविहार गयौँ। जलविहार एकदमै रमाइलो वातावरणमा हुँदो रहेछ। यहाँ चाहिँ 4 फिट मात्र गहिराइ छ भन्ने कुरा हामीलाई ढुङ्गा चलाउने मान्छेले भन्नुभएको थियो। त्यसैले सुरक्षित जलविहारको लागि लुम्बिनी क्षेत्र एकदमै भरपर्दो राम्रो रहेको चाहिँ हामीले पायौँ। तपाईँ पनि लुम्बिनी पुग्नुभयो भने जलविहार गर्ने समय चाहिँ बचाउनुहोला। जलविहारको अनुभूति लिनका लागि तपाईँ पनि मौका नगुमाउनुहोला, यही भन्न चाहन्छौँ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई, कृपया लाइक, कमेन्ट, सुझाव, सल्लाह छोडिदिनु होला भन्दै आजको यो प्रस्तुतिबाट बिदा हुन्छु। नमस्कार। विश्व शान्ति।